घन्टीलाई भोट किन? घन्टी एउटा देशलाई बनाउने अनि देशको नेतृत्व गर्ने हजारौँ नेपाली आमाको आँसु पोस्ने एउटा बाटो नै घन्टी हो। हरेक मानिसहरू दिन प्रतिदिन विदेशी र वैदेशिक रोजगारमा जाँदै कति मानिसहरू लास बनेर आएका छन्। कति मानिसहरू लास बनेर आएका छन्। कति मानिसहरू अलपत्त परेर न पैसा न सेलरी न आमा बाउको मुख देखेका छन्। हरेक युवा अथवा युवतीहरू विदेश जान्छन् अनि घरमा आउँदाखेरि आमा हुँदैन। कति मानिसहरू विदेशमा जान्छन्, त्यही विदेशमा नै मरेर लास घरमा आउँछ। त्यो लास नहोस्, यही देशमै रोजगार होस् र यही देशमै रोजगार मिलोस् भनेर अहिले हाम्रो देशले रोज्नु पर्ने के छ भनेपछि घन्टी चिन्हलाई नै जिताउनु पर्नेछ। एकपटक परिवर्तन गर्नुहोस्। मार्दै सोच एमाले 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 भनेर हामीहरूले 20 सालसम्म हामीहरू त्यही एमालेकै पछितिर लाग्यौँ र त्यही काङ्ग्रेसकै पछितिर लाग्यौँ, त्यही कम्युनिस्ट पार्टी माओवादीकै पछितिर लाग्यौँ। अहिले जरुरी छ देश परिवर्तन गर्नको लागि मत परिवर्तन गर्न आवश्यकता छ। मेरो आमा, मेरो बाबा, मेरो दाइ दिदी जति पनि आफन्तहरू हुनुहुन्छ सबैले घन्टीलाई एकपटक जुटाउँ, किनकि हरेक मानिसहरूको आँखामा आँसु होइन, ओठमा खुसी छाओस्। त्यसका लागि घन्टीलाई नै भोट दिनु।